एसटीभी न्यूजमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। नेपालमा कोभिड-19 रोकथाम र नियन्त्रणका लागि रु 6 अर्ब बजेट विनियोजन। सरकारले कोरोना भाइरस रोकथामलाई खटिएका चिकित्सक र स्वास्थ्य कर्मीका लागि 5 लाखको स्वास्थ्य बीमा गरिदिने निष्कर्ष। कपिल वस्तुमा आज मात्र थप 4 जनामा कोरोना संक्रमण। यो सँगै प्रदेश नम्बर 5 मा संक्रमितको संख्या 399 पुगे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयतर्फ 1 अर्ब 71 खर्ब 71 करोड 22 लाख बजेट विनियोजन। उक्त बजेट शिक्षातर्फ 4 वर्ष यताकै बढिरहेको विज्ञहरूको भनाइ। मस्कोमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या भनिएको भन्दा दोब्बर भएको खुलासा। संक्रमितको संख्या भने अमेरिका र ब्राजिल पछिको रसिया तेस्रो स्थानमा। र सीमामा जारी तनावको विषयलाई लिएर भारतीय प्रधानमन्त्रीको मुड ठिक नभएको ट्रम्पको दाबी। भारत र चीनबीच भएको तनावमा अमेरिका मध्यस्थकर्ता बन्न तयार रहेको अमेरिकाको भनाइ। अब समाचार विस्तारमा। सरकारले कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि रु 6 अर्ब बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्ष 2077 र 78 को बजेट भाषणमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कोरोना संक्रमणको रोकथाम र नियन्त्रण गर्न तत्काल आवश्यक पर्ने औषधि, उपकरण तथा उपचार सामग्री कम हुन नदिन रु 6 अर्ब बजेट व्यवस्था गरिएको बताउनु भएको छ। उहाँले बजेट भाषणमा कोरोना संक्रमणको रोकथाम र नियन्त्रण तथा थप विस्तार हुन नदिनका लागि उच्च जोखिमयुक्त क्षेत्रमा परीक्षणको दायरा बढाउन, गुणस्तर सहितको थप क्वारेन्टिनको स्थापना, भरपर्दो उपचार सेवा प्रवाह गर्न र नागरिकमा भएको मनोवैज्ञानिक त्रासलाई सम्बोधन गर्न आवश्यक स्रोतको व्यवस्था मिलाइएको समेत बताउनु भएको छ। अहिले नेपालमा कोरोना भाइरसका संक्रमितहरू 1046 जना पुगेका छन् भने 5 जनाको ज्यान गइसकेको छ। त्यस्तै गरेर सरकारले कोरोना तथा अन्य संक्रमण रोगको उपचार तथा रोकथाममा खटिने सबै स्वास्थ्य कर्मीहरूलाई 5 लाखको निशुल्क स्वास्थ्य बीमा गरिदिने भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आगामी आर्थिक वर्ष 2077 र 78 को बजेट तथा कार्यक्रमको घोषणा गर्ने क्रममा सो बताउनु भएको हो। कोरोना महामारी विरुद्ध खटिएका स्वास्थ्य कर्मीलाई प्रोत्साहन गर्न सरकारले यस्तो प्याकेज ल्याएको हो। यो बाहेक अहिले अग्रपंक्तिमा खटिएका स्वास्थ्य कर्मीलाई अन्य प्रोत्साहनको भत्ता समेत उपलब्ध गराउने निर्णय गरिएको छ। यो वर्ष स्वास्थ्य क्षेत्रमा मात्रै 90 अर्ब 69 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। नेपालमा एकजना कोरोना संक्रमित कोरोना पुष्टि भएर अस्पताल भर्ना भएको 6 दिनमै डिस्चार्ज भएर घर फर्किएकी छिन्। पाटन अस्पतालमा भर्ना भएकी भक्तपुर नगरपालिकाकी 42 वर्षीय महिलाको 6 दिनमै पीसीआर रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज भएकी छन्। यही जेठ 6 गते भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनस्वास्थ्य केन्द्रमा उनको स्वाब सङ्कलन गरिएको थियो। उक्त स्वाब टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा 9 गते राति रिपोर्ट पोजिटिभ आएपछि उनलाई 10 गते बिहान ललितपुरको पाटन अस्पतालको कोभिड आइसियु ब्लकमा भर्ना गरिएको थियो। अस्पतालमा 14 र 15 गते पुनः भएको कोरोना परीक्षणको रिपोर्टमा नेगेटिभ आएर कोरोना मुक्त भएपछि उनलाई बिहीबार साँझ डिस्चार्ज गरिएको अस्पतालले जनाएको छ। कपिल वस्तुमा आज मात्र थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नयाँ संक्रमितहरू कपिल वस्तु नगरपालिका 10 का 24 वर्षका पुरुष र वडा नम्बर 11 का 23, 25 र 26 वर्षका 3 जना पुरुषहरू रहेका छन्। यो सँगै कपिल वस्तुमा कोरोना संक्रमितको संख्या 136 पुगेको छ। जेठ 12 गते स्वाबको नमुना संकलन गरी भरतपुर अस्पताल चितवनमा परीक्षणका लागि पठाइएकोमा 4 जनामा कोरोना पोजिटिभ र बाँकी 166 जनाको रिपोर्ट नेगेटिभ आएको हो। यो सँगै प्रदेश नम्बर 5 मा कोरोना संक्रमितको संख्या
379 जना पुगेका छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका तथ्याङ्क अधिकृत मनबहादुर बलीका अनुसार बाँकेमा 171 जना, कपिलवस्तुमा 136 जना, रूपन्देहीमा 45 जना, दाङमा 22 र बर्दियामा 10 जना, त्यस्तै नवलपरासी पश्चिममा 5 जना, गुल्मीमा 4 जना, अर्घखाँचीमा 3 जना र रुकुम पूर्वमा 3 जना संक्रमित भेटिएका छन्। सरकारले आर्थिक वर्ष 2077 र 78 को बजेटमा शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेको छ। तर यस क्षेत्रमा राखिएको विनियोजन सन्तुलित र उत्पादनमुखी नभएको शिक्षाविदहरूले बताएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले प्रस्तुत गर्नुभएको अनुमानित आय व्यय विवरणमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयतर्फ 1 खर्ब 71 अर्ब 71 करोड 22 लाख विनियोजन गरिएको छ, जुन 4 वर्ष यताकै बढी हो। गत वर्ष शिक्षालाई 1 खर्ब 65 अर्ब 76 करोड छुट्याइएको थियो। यसपालि यो रकम 7 अर्ब 96 करोडले वृद्धि भएको छ। बजेटको कुल आकार खुम्चिँदा पनि शिक्षाको विनियोजन बढाइनाले यो क्षेत्रलाई सरकारले महत्त्व दिएको प्रष्ट भएको छ। कुल बजेटको 11.64% शिक्षाले प्राप्त गरेको छ। चालु आर्थिक वर्षको भन्दा यो करिब 1%ले वृद्धि भएको विज्ञहरूले बताएका छन्। अब लागौं अन्तर्राष्ट्रिय समाचारहरूतर्फ। रसियाको राजधानी मस्कोमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या यसअघि भनिएको भन्दा दोब्बर बढी भएको खुलेको छ। बीबीसीमा प्रकाशित समाचार अनुसार अप्रिल महिनामा यसअघि बताइएको भन्दा दोब्बर बढी मानिसको ज्यान गएको उल्लेख गरिएको छ। रसियामा संक्रमण सुरु हुँदा सबैभन्दा बढी संक्रमित मस्कोमै भेटिएका थिए। मस्को शहरको स्वास्थ्य विभागले त्यहाँ कोरोनाका कारण 1561 जनाको मृत्यु भएको नयाँ तथ्याङ्क सार्वजनिक गरेको छ। यसअघि त्यहाँ 639 जनाको मृत्यु भएको बताइएको थियो। विभागले नयाँ तथ्याङ्कमा कोरोना हो होइन भन्ने विवाद भएका संख्याहरूलाई समेत समावेश गरेको जनाएको छ। यसअघि स्थानीय सञ्चार माध्यमहरूले वास्तविक संख्या लुकाएको समाचार प्रकाशित गर्दा प्रशासनले ती दाबीहरूलाई झुटो समाचार भएको दाबी गरेको थियो। रसियामा हालसम्म करिब 3,80,000 जनामा संक्रमण पुष्टि भएको छ। यो संख्या अमेरिका र ब्राजिल पछि तेस्रो ठूलो संक्रमितको संख्या हो। यसैगरी रसियामा हालसम्म कोरोनाका कारण 4,142 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सीमामा जारी तनावको विषयलाई लिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मुड ठिक नभएको टिप्पणी गरेका छन्। उनले भारत र चीनको सीमा विवाद समाधानका लागि मध्यस्थता गर्न अमेरिका तयार रहेको पुनः दोहोर्याएका छन्। भारत र चीन बीचका क्षेत्रमा सीमा विवाद भइरहेको बेला ट्रम्पको यो पछिल्लो अभिव्यक्ति आएको हो। गत बुधबार राष्ट्रपति ट्रम्पले ट्विट गरेर दुवै देशबीच सीमामा जारी तनाव समाधानका लागि मध्यस्थता गर्न अमेरिका तयार रहेको बताएका थिए। ट्रम्पको मध्यस्थताको प्रस्तावबारे चिनिया विदेश मन्त्रालयको औपचारिक प्रतिक्रिया आइसकेको छैन। तर चीनको सरकारी पत्रिका ग्लोबल टाइम्सका अनुसार चीनलाई मध्यस्थताको आवश्यकता छैन। भारतले ट्रम्पको मध्यस्थताको प्रस्तावमा कूटनीतिक जवाफ दिएको छ। बिहिबार भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले सीमा जारी तनावको शान्तिपूर्ण समाधानका लागि चीनसँग कुराकानी भइरहेको बताएका छन्। हस्त आजलाई एसटिभी न्यूज यति नै। क्यामेरामा विपुल थापाका साथ म निशा डागी बिदा हुन चाहन्छु। नमस्कार।